आजको भिडियो भने फरक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हामी यो पोखरामा छौँ र पोखरामा एम्ब्रोइडरी मेसिन कसरी सञ्चालनमा रहेको छ, यो मेसिन सञ्चालन गर्नको लागि के कुराहरू आवश्यकता पर्ने गर्छ, यहाँ के कस्तो कामहरू हुने गर्छ र यो मेटेरियल्सहरू कहाँ पाउँछ, कसरी सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेछौँ र हामी यो त्रिपाठी एम्ब्रोइडरीमा आइपुगेका छौँ र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। नमस्कार, मेरो नाम नवराज त्रिपाठी र यो जुन एम्ब्रोइडरी व्यवसाय सञ्चालन गरिराख्नु भएको छ होइन, यसको बारेमा अलिकति बताइदिनु सर। यो कहिलेदेखि सुरुवात गर्नुभएको छ? यो लगभग हामीले 10 वर्ष जति भयो सुरु गरेको। 10 वर्ष भयो है। हजुर। के काम हुन्छ यहाँ, के कस्तो काम गर्न सकिन्छ? यो बुटा सम्बन्धी सबै काम हुन्छ। यसमा लोगोहरू बनाउने स्कुलको, पुलिसहरू, आर्मीहरूको सबै लेभलहरू, जुन नेम ट्यागहरू देख्नु लिएर सबै कुरा यहाँ हुन्छ। डिजाइन बनाएर हामी वहाँ कम्प्युटरबाट यहाँ ल्याउँछौँ। यहाँ यसमा दिएपछि अब हामीलाई कुन कलरको बुटा कस्तो कस्तो हाल्ने, अनि यहाँ नम्बर भरेपछि सबै अनि माथि त्यही अनुसारको धागो छ अनि मिसिनले काम गर्छ। त्यही अनुसार यहाँ जसरी हामीले यो सेटअप गरेको छ त्यही अनुसारले त्यहाँ बुटाहरू जाने भयो। हजुर। यसमा के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ? धागोहरूको कुराहरू होला होइन, अरू सेटिङहरूको कुराहरू कसरी सञ्चालन गर्न सकिन्छ यसलाई? यसमा मेन कुरा चाहिँ अब कुन हामीले वहाँ बनाएको साइजको डिजाइन कुन छ, त्यो डिजाइनको यहाँ कतिमा अट्छ भन्ने यसको त्यो कुरा थाहा पाउनु पर्यो पहिला। अरू चाहिँ यसले अब धागो चुट्टिँदाखेरि अब तल धागो सिद्धिँदाखेरि आफै रोकिन्छ मिसिन, सेन्सरवाला मिसिन छ। यसमा अरू चलाउनलाई त्यति भनेको त एउटा धागो मात्र चुट्यो भने पनि यो आफै अफ हुन्छ, रोकिन्छ। एकचोटिमा कतिवटा बुट्टासम्म हाल्न सक्ने हुन्छ यसले? यसमा के हुन्छ, बुट्टा चाहिँ सिङ्गल लोगो भयो भने यसले 12वटा हान्छ। अब यस्तो थानको कपडा चाहिँ हुँदाखेरि चाहिँ 4.5 मिटर हान्छ यसले एक फ्रेममा। यो चाहिँ थान कपडा नै हजुरले चाहिँ एम्ब्रोइडरी गरिराख्नु भएको छ। यो के कपडा हो, के को लागि युज हुन्छ? यो चाहिँ खासमा यो गुरुङ मगरहरू अनि यो यस्तो कल्चरको ड्रेसहरूमा चाहिँ यसलाई चाहिँ घलेक भन्छ। हजुर। यो घलेक चाहिँ कन्टिन्युस काम गरिरहेको जसको हामीले। यो मेसिन चाहिँ हजुरसँग के दुईवटा हो? दुईवटा छ। दुईवटा मेसिनबाट एकचोटिमा 12x2 24वटा चाहिँ एकैपटक बुट्टा हान्न सक्ने भयो। र यसमा चाहिँ यो अर्डर दिनु पर्यो भनेदेखि कसरी गर्नुहुन्छ उहाँले? के को दरमा हिसाबहरू हुन्छ कि के हुन्छ, कसरी? यो हामीलाई होलसेल जस्तो अब उहाँहरू जसले यसलाई बेच्नुहुन्छ उहाँले चाहिँ हामीलाई यसरी थान कपडा दिनुहुन्छ अनि हामीले मिटरको हिसाबले यसलाई हानेर अनि उहाँहरूलाई पठाइदिन्छ अनि मिटरको हिसाबले रेट हुन्छ यसको। तर त्यस्तै ब्याचिङहरू गर्नुपर्ने भयो भनेदेखि, अरू एम्ब्रोइडरीहरू गर्नुपर्ने भनेदेखि बुट्टाको हिसाबमा हुन्छ कि के? बुट्टाको हिसाबमा हुन्छ। अब सानो यस्तो बनाउनु पऱ्यो भने 10 रुपियाँदेखि त अब बुट्टाको साइज हेरेर कस्ट बढ्दै जान्छ। यो कहाँदेखि अर्डर गर्न सक्नुहुन्छ? कहाँदेखि चाहिँ अर्डर गर्दाखेरि हजुरहरूले चाहिँ त्यहाँसम्म सप्लाई गरिदिने सम्भावना हुन्छ कि के हुन्छ, कसरी गर्नुहुन्छ? यो चाहिँ अब हाम्रो यो देशभरि पनि हुने भयो के अरे, जहाँ पनि चलाउन मिल्ने भयो र अनि यसको मेटेरियल चाहिँ अब काठमाडौँ अब तिर पाइन्छ। यसको र मेटेरियल भनेको पछि हामीले लिनुपर्ने भनेको धागो हो अनि यसमा पछि केही टुटे गऱ्यो भने निडिल अरू सबै र मेटेरियल्सहरू यहाँ राख्नु भएको छ होइन। र यसको लागि कति बिजुली कति खपत हुन्छ? बिजुली त यसमा धेरै खपत हुँदैन। अब यो कम्प्युटर स्टाइलको हो, यसमा त्यति पावर चाहिँ खर्च हुँदैन। यो त एउटा अलिकति नयाँ कन्सेप्टमा पनि गर्नुभएको छ होइन। के छ व्यवसाय कतिको चाहिँ सोचेअनुसार भइरहेछ कि छैन कि के छ? यो त राम्रो छ। यसमा चाहिँ हामीले अब जस अर्डरै अझै जति अर्डर आउँछ त्यो पुऱ्याउनै सकिन्न कि काम चाहिँ राम्रै छ। भने जति नै कामहरू पाइराख्नु भएको छ। र यो हामीले देखिरहेछौँ यो चाहिँ के यो सेम्पल हो? सेम्पलहरू यसो यो यस्तोहरू हामीले सेम्पलहरू सबै पुलिसहरूको, नेपाल पुलिसहरू यस्तो लोगोहरू पनि यस्तो ट्राई गरेको यिनीहरू सेम्पलहरू यता नाइक, एडिडास र त्यस्तै आफ्नो लोगोहरू, बुट्टाहरू होइन, सबै कुराहरू चाहिँ यसरी एम्ब्रोइडरी गरेर बनाउन सकिने भयो यो स्कुलको ब्याचिङहरू। र यो मेसिन अघि चेन्जिङ नेपालबाट भन्नुभयो है सर, यसमा चाहिँ अब मेन्टेनेन्सको कुराहरू पनि आउँछ होइन र यसमा चाहिँ केही त्यस्तो मेन्टेनेन्स आफ्टर सेल सर्भिसहरूमा कतिको ध्यान दिनुभएको छ? के छ चेन्जिङ नेपालको? चेन्जिङ नेपालको एकदम राम्रो छ। यसमा केही समस्या पर्ने बित्तिकै मान्छेहरू आइहाल्नुहुन्छ र यसलाई बनाउनुहुन्छ। र ओभरअल यो एम्ब्रोइडरी मेसिनको बारेमा धेरै कुराहरू त सरले बताइसक्नु भएको छ र थप मेसिनको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ विकास निरौला सर हुनुहुन्छ, चेन्जिङ नेपाल प्रोप्राइटर। सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हजुर, धन्यवाद। यो एम्ब्रोइडरी मेसिनको बारेमा धेरै कुराहरू त सरले बताइसक्नु भएको छ। हजुर। र यो मेसिन चाहिँ चेन्जिङ नेपालबाटै लिएको भनेर पनि भन्नुभएको थियो। हजुर। यसको बारेमा अलिकति बताइदिनु सर। यो चाहिँ मेसिन सञ्चालन गर्नको लागि के कुराहरू आवश्यकता पर्छ र मेसिन यस्तै अरू ठाउँमा पनि व्यवसाय सञ्चालन गर्न चाहिराख्नु भएको छ भने यसको मूल्य कति पर्छ
हैन इन्स्टलेसनको कुराहरू के हुन्छ आफ्टर सेल सर्भिसहरू कसरी दिनुहुन्छ मसिनको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको कस्तो हुन्छ डिमान्ड अनुसारको चाहिँ मसिनहरू हामीले सप्लाई गरेर हुन्छौँ क्या डिमान्ड अनुसार भन्दाखेरि कसैको के हुन्छ भने कसैले चाहिँ टी सर्टमा बुट्टा हान्ने हुन्छ कसैले क्यापमा बुट्टा हान्ने हुन्छ कसैले चाहिँ तपाईँको मोजामा बुट्टा हान्ने हुन्छ जस्तो क्यापमा मोजामा बुट्टा हान्नेको लागि हामी 2 हेडको मेसिनहरू दिएर हुन्छौँ कसैले टी सर्टमा तपाईँ पनि आफै बुट्टा हान्ने अनि आफैले सेल्स गर्ने थोरै स्केलमा गर्नुहुन्छ उहाँहरूको लागि 1 हेड दिएर हुन्छौँ तर कसैले चाहिँ साडीमा बुट्टा हान्ने अथवा यो गम्छाहरूमा होइन यो जति पनि आइटम यो देखिरहनु भएको छ यस्तोमा गर्ने हो भने चाहिँ उहाँहरूको लागि चाहिँ विशेष रूपमा चाहिँ 12 हेडको मेसिन चाहिन्छ ए यसमा पनि साइज हुन्छ सानो ठुलो भन्ने साइज अब यसमा पनि ब्याकग्राउन्डमा हेर्नुहुन्छ यो 12 हेडको मेसिन हामी देखिरहेको छौँ होइन यसमा पनि के हुन्छ भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने यो वर्किङ साइज यो भनेको एम्ब्रोइडरी गर्ने वर्किङ साइज हुन्छ त्यसपछि यसमा युज हुने यो निडल भयो अनि यो हेड भन्छ यसलाई यो हेड पनि कस्तो क्वालिटीको राख्ने त्यो सँगसँगै उहाँ परतिर हेर्नुहुन्छ उहाँ कम्प्युटर छ तपाईँको कमान्ड दिने कम्प्युटर छ होइन कम्प्युटर हो यो कम्प्युटरमा पनि अब तपाईँको कस्तो ग्रेडको कम्प्युटर हाल्ने यसमा पनि कस्तो हुन्छ भने 328 भन्ने हुन्छ 512 भन्ने हुन्छ त्यसपछि A15 A18 भन्ने विभिन्न मोडल हुन्छ क्या कम्प्युटरको पनि त्यो हिसाबमा चाहिँ हाम्रो यो मेसिनको चाहिँ रेट डिटरमाइन हुन्छ क्या अनि अघि तपाईँले रेटकै कुरा गर्नुभयो भने यसमा भनेको 1 हेडबाट हामी सुरु गरौँ 1 हेडमा पनि के हुन्छ भने यो सबै कुराको डिटरमाइन गरेर हेर्दाखेरि बजेट भनेको 4.5 लाखबाट सुरु हुन्छ 2 हेडमा हेर्नुहुन्छ भने तपाईँको 7 लाखबाट सुरु हुन्छ त्यस्तै 6 हेडको कुरा आउँछन् अब अहिले हामी भर्खर पनि 12 हेडबाट ल्याउँदैछौँ काठमाडौँको लागि त्यो भनेको एराउन्ड बजेट भनेको 28 लाखको छ अब त्यही मेसिन पनि हामीसँग अझै सस्तो भनेको 27 लाख 25 लाखमा पनि आउँछ तर त्यसमा के हेड हाल्ने होइन कम्प्युटर कुन हाल्ने त्यसले चाहिँ डिटरमाइन गर्छ ए आफ्नो रिक्वायरमेन्टमा पनि प्राइस डिपेन्ड हुन्छ हजुर आफ्नो रिक्वायरमेन्ट धेरै नै यसको इन्स्टलेसन अनि डेलिभरी आफ्टर सेल सर्भिसहरू के हुन्छ कम्पनीको तर्फबाट गर्नुहुन्छ कि यस्तो छ यसको इन्स्टलेसनको लागि भन्दा डेलिभरीको कुरा गरौँ हामीले मेसिनहरू ल्याउँछौँ मेसिनहरू ल्याएपछि हामी के गर्छौँ भन्दाखेरि ठुल्ठुलो मेसिनहरूलाई चाहिँ क्रेनहरू चाहिन्छ होइन कन्टेनरबाट लिएर आउँछौँ त्यो चाहिँ अब कसरी के गर्ने भनेर हामीले चाहिँ क्लाइन्टसँग सरसल्लाह गरेर डेलिभरी दिने कुरामा डेलिभरी दिने क्लाइन्टले आफै लिने कुरामा आफै लिने त्यो कुरामा सहज रूपमा चाहिँ हामीले सबै बताइसकेका हुन्छौँ कसरी डेलिभरी गरिदिने कहाँसम्म गर्ने कसरी के गर्ने भन्ने कुरा हुन्छ अनि अर्को कुरा हुन्छ इन्स्टलेसन अब इन्स्टलेसनको लागि भनेको यो मेसिन भनेको सेटअप गर्नलाई भनेको तपाईँको 3 देखि 4 दिन लाग्छ सेटअप गर्न मात्रै है अब रनिङको कुरा बेग्लै छ रनिङको लागि भनेको चाहिँ यसमा के हुन्छ भने यो कम्प्युटरमा डिजाइन हाल्नुपर्छ क्या तपाईँले त्यहाँ डिजाइन जे हाल्नुभयो त्यही अनुसार यहाँ तपाईँको एम्ब्रोइड हुने हो बुट्टा हान्ने हो भनेपछि यो डिजाइन हान्ने कुरा रनिङको कुरा भनेको चाहिँ यो भनेको 1 दिन 2 दिनको ट्रेनिङले हुँदैन त्यसको लागि चाहिँ हामीले विशेष के गरेका छौँ भन्दाखेरि जसले चाहिँ यसको रन गराउने जसले यो गराउने हो उहाँको लागि चाहिँ हामी नर्मल्ली ओभरअल हामी बेसिक कुरा सिकाउँछौँ बाँकी ट्रेनिङको लागि चाहिँ हामीसँग 1-2 ठाउँमा ट्रेनिङ सेन्टरहरू छन् होइन जहाँ चाहिँ उहाँले चाहिँ मेसिन उहाँले ल्याउनुभन्दा अगाडि सिकाउन पठाउँछौँ त्यहाँ उहाँले 15 दिन 1 महिना चाहिँ एउटा एमाउन्ट तिरेर सिक्न सक्नुहुन्छ डिजाइन कसरी बनाउने बुट्टा कसरी हान्ने हान्दा यो तपाईँको के हुन्छ नि यो धागो छुटिन्छ धागो छुटेपछि त्यो धागोलाई कसरी कनेक्ट गर्ने अथवा यहाँ बुट्टा हान्दा यसरी बिग्रिन्छ यो बिग्रेकोलाई कसरी फेरि त्यसलाई सपार्ने यस्तो सबै कुराहरू त्यो ट्रेनिङको बेलामा हामीले सिकाउँछौँ भनेपछि यो मेसिनमा चाहिँ ट्रेनिङ एकदमै आवश्यक पर्छ ट्रेनिङ बिना चाहिँ यो मेसिन चलाउनलाई गाह्रो हुन्छ कि त तपाईँ आफैले ट्रेनिङ लिनु पर्यो कि त एम्ब्रोइडरी चलाउन सक्ने एउटा अपरेटर राख्नु पर्यो र त्यस्तै यसमा त अब आफ्टर सेल सर्भिसको कुराहरू पार्ट्सहरूको कुराहरू पनि होला हजुर हजुर त्यो पनि प्रोभाइड गर्नुहुन्छ कि कम्पनीको तर्फबाट अब बिजनेसमा टाइममा त प्रब्लमहरू आइरहेको होइन त्यो मसिन भनेको मसिन हुनु भनेकै मसिन राखेपछि प्रब्लम अवश्य पनि आउँछ मसिनमा आउन सक्ने प्रब्लमहरू हामीलाई आइडिया छ यसको होइन किनभने हामीसँग एक्सपिरियन्स हुनुहुन्छ जस्तै हाम्रो यहाँ सरसँग कुरा गर्नुभयो उहाँ धेरै एक्सपिरियन्स हो उहाँसँग कुन पार्ट्सहरू कति समय बिग्रिन्छ कहाँ पाउँछ सबै कुरा नलेज छ क्या त्यो हुँदाखेरि हाम्रो यो निडल भाँच्यो निडल कहाँबाट लिने अथवा यो सेन्सरहरू हुन्छ यसमा सेन्सरहरूको बिग्रियो भने कहाँबाट पाउने त्यो सम्पूर्ण हामीसँग चाहिँ सबै कुराहरू एभाइलेबल छ देखि लिएर ट्रेनिङमा होइन डेलिभरीको कुरामा टेन्सन लिनु पर्दैन सबै चाहिँ कम्पनीकै तर्फबाट सबै हामी बुझाएर कम्पनीको तर्फबाट कुनै कुरा कम्पनीको तर्फबाट गरिन्छ कुनै कुरा क्लाइन्टको तर्फबाट गर्नुपर्ने हुन्छ त्यो बसेर एउटा सम्झौता गरेर काम गर्छौँ क्या यसमा चाहिँ र कतिपय ठाउँमा त अलिकति डिस्टेन्सको हिसाबले हेर्ने भने अलिकति टाढा पनि हुनसक्छ तुरुन्तै जान अलिकति गाह्रो पनि पर्ला त्यो समयमा के गर्नुहुन्छ कसरी उहाँको त व्यवसाय त रोक्नु भयो धेरै कम्पनीसँग त्यही हुन्छ जस्तो कस्तो हुन्छ भने मसँग हामीसँग टेक्निसियन भनेको 3 जना हुनुहुन्छ कहिले के हुन्छ नि कुनै समयमा चाहिँ सबै टेक्निसियन बाहिर गइरहेको हुन्छन् क्या किन भन्दा कुनै समयमा वात्तै मसिनरी इक्विपमेन्ट आउँछन् त्यसलाई त सेटअप गर्नै पर्यो कुनै समय फ्रीमा आउँछ अब वात्तै एकदम लोड परेको बेलामा अचानक उहाँ काहीँ समस्या आयो भने चाहिँ हामीले के गर्ने भन्दाखेरि भिडियो कलबाट गर्ने भिडियो कलबाट पनि भएन भने जर चाहिँ यही मेसिन चलाइरहेछन् जोसँग चाहिँ राम्रो एक्सपिरियन्स छ उनीहरूसँग पनि कन्ट्याक्ट गराइन्छौँ हामी होइन त्यो थ्रुबाट सल्भ गर्न सक्यो प्लस भिडियो कलबाट
अथवा अडियो कलबाट पनि हामीले तुरन्त सल्भ गर्ने कोसिस गर्छौँ। ए हुन्छ सर, निकै राम्रो सुविधा पनि दिनुभएको रहेछ र हजुर। योदेखि बाहेक धेरैले त थाहा छ होइन चेन्जिङ नेपालको बारेमा, अरू भिडियोहरू पनि हामीले बनाएको थियौँ। अरू व्यावसायिक मूलक यस्तो मेसिनहरू के मेसिनहरू अभाइलेबल हुन्छ? जस्तै अब रिलेटेड कुरा गरौँ, जस्तै यो अहिले भनेको बुट्टा हान्ने मेसिन भयो होइन, बुट्टा हान्ने सँगसँगै के हुन्छ भने कपडाहरू यहाँ प्रिन्टिङ गर्ने हुन्छ, डिटिजी मेसिन भन्छ, डिटिएफ भन्छ, हिट प्रेस भन्छ, सब्लिमेसन भन्छ। यता साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, यो हिट प्रेस भनेको यसमा भनेको टी सर्ट क्यापहरू भयो, तपाईँको कप मगहरू प्रिन्ट गर्ने भयो होइन, त्यो सम्बन्धी हामीसँग त्यो छन्। त्यस्तै हामीले उतापट्टि एउटा नयाँ खालको अर्को मेसिन पनि भर्खरै हामीले उहाँलाई दिएको छौँ होइन, दिएको छौँ। यो मेसिनहरू पनि छन् होइन। त्यो हिसाबमा भनेपछि डिटिजी, डिटिएफ, हिट प्रेस, सब्लिमेसन सबै चाहिँ हामी प्रिन्टिङ रिलेटेड सबै मेसिनहरू इक्विपमेन्टहरू दिन सक्छौँ। ए यो सम्बन्धी केही जिज्ञासा भयो, यसको बारेमा थप जानकारी लिन खोजिराख्नु भएको छ, आवश्यक सरसल्लाह लिन चाहिराख्नु भएको छ भनेदेखि हजुरहरूको कन्ट्याक्ट डिटेल्सहरू राखिदिन मिल्छ है? हामी के गर्छौँ भन्दा यो सम्बन्धी सबैभन्दा राम्रो एक्सपिरियन्स भएको हाम्रो पोखरा ब्रान्चको सर हुनुहुन्छ, पोखरा ब्रान्चको सरको हामी कन्ट्याक्ट दिन्छौँ, हाम्रो आफ्नो अफिसको कन्ट्याक्टहरू दिन्छौँ। उहाँले चाहिँ हाम्रो पोखरा ब्रान्चबाट पनि राम्रो डिटेल्स निकाल्न सक्नुहुन्छ र प्लस हाम्रो हेड अफिसबाट पनि राम्रो डिटेल्स लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। ए आवश्यक सरसल्लाह लिएर मजाले सबै कुरा क्लियर भएर उहाँले व्यवसाय लगानी गराउन सक्नुहुने भयो। हजुर हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद सर।